बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा सरकारको सिफारिस अनुसार पार्टी विभाजनको व्यवस्था खुकुलो पार्ने अध्यादेश राष्ट्रपतिद्वारा जारी। पहिले केन्द्र समिति र संघीय संसदमा 40% हुन पर्छ दुईटै ठाउँमा भन्ने थियो। अहिले चाहिँ दुई मध्ये एक ठाउँ भए पुग्छ भन्ने हाल दिएको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस सहित विभिन्न दलहरूद्वारा सरकारको कदमको कड़ा आलोचना। राजपाका संयोजक भन्छन्, देश एकातिर लडिराखेको छ। यस्तो बेलामा यो अनावश्यक र अत्यन्तै गन्दा राजनीतिमा राजपा फस्किनेवाला छैन। आफ्नै पार्टीका कतिपय नेतालाई झस्काइदिएको देखिएको प्रधानमन्त्रीको कदमको अर्थ के हुन सक्छ? एक सामग्री र अन्तर्राष्ट्रिय प्रसंगमा भारतमा कोरोना भाइरस फैलिन नदिनका लागि लगाइएको देशव्यापी लकडाउन अन्तर्गतका केही प्रावधानहरू खुकुलो। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। रुसमा कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि लगाइएका प्रतिबन्धहरूको विरोध गर्दै प्रदर्शन गरिरहेका झण्डै 15,000 प्रदर्शनकारीहरूलाई तितर बितर पार्न दंगा प्रहरी खटाइएको छ। नर्थ अटेसियाको राजधानी भ्याली कफकास स्थित सरकारी मुख्यालय बाहिर प्रदर्शनकारीहरूले नारा लगाइरहेका छन्। उनीहरूले क्षेत्रीय नेता भ्याचस्लाव उनीहरूले प्रदर्शनकारीहरूलाई रोग नियन्त्रणको उपाय भनेकै घरमा बस्नु मात्र रहेको बताएका छन्। प्रदर्शन आयोजक एकजना ओपेरा गायकलाई प्रहरीले पक्राउ गरेको छ। उनले कोरोना भाइरस अस्तित्वमै नरहेको बताउने गरेका छन्। बीबीसीका स्टिभ रोजेनबर्ग भन्छन्, रसियाको लकडाउन अवज्ञा गर्दै सयौं प्रदर्शनकारीहरू भ्याली काफकासको क्षेत्रीय प्रशासनिक भवन बाहिर भेला भएका छन्। उनीहरूले सेल्फ आइसोलेसनको नियमले स्थानीय अर्थतन्त्रलाई असर गरेको र रोजगारी गुमेको गुनासो गरेका छन्। बीबीसी संवाददाताको भनाई, विश्वभरि तेलको उत्पादन कटौती गर्ने र मूल्यलाई स्थिर राख्ने गरी यसै महिनाको सुरुमा भएको एउटा ऐतिहासिक सम्झौताका बावजुद अमेरिकामा तेलको मूल्य 2 दशक यताकै सबैभन्दा कम बिन्दुमा पुगेको छ। वेस्ट टेक्सस इन्टरमिडिएट भनिने अमेरिकी बेन्चमार्क मूल्य एक समय 40% खस्किएको थियो। युरोपमा पनि तेलको मूल्यमा कमी आएको छ, तर त्यो त्यति धेरै खस्किएको छैन। अमेरिकी शेयर बजारमा पनि गिरावट देखिएको छ। तेलको मूल्यमा गिरावट आउनमा आंशिक रूपमा प्राविधिक कारण देखिए पनि कोरोना भाइरसका कारण घटेको मागले त्यसमा मुख्य भूमिका खेलेको बताइएको छ। विश्वकै सबैभन्दा ठूलो लकडाउनका कारण अर्थतन्त्रमा प्रभाव परेपछि भारतले लाखौं मानिसलाई काममा फर्कन अनुमति दिइरहेको छ। नयाँ निर्देशिका अनुसार किसान र अन्य कृषि मजदूरहरू सामान्य अवस्थामा फर्कन पाउनेछन्। त्यस्तै कयौं सरकारी आयोजनामा कार्यरत श्रमिकहरूले पनि काम गर्न सक्नेछन्। तर देशका अधिकांश आर्थिक गतिविधिहरू मे 3 सम्म बन्द रहनेछन्। पञ्जाब, तमिलनाडु, तेलंगाना लगायतका कतिपय राज्यहरूले भने यस्ता सहुलियत दिएका छैनन्। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। गत मार्च 11 विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसलाई विश्वव्यापी महामारी घोषणा गरे यता पहिलो पटक स्पेनमा कोरोना भाइरस संक्रमणका कारण दैनिक मृत्यु हुनेहरूको संख्या 400 भन्दा कम देखिएको छ। गत सप्ताहन्तमा स्पेनमा मृतकहरूको संख्या 20,000 नआएको थियो। त्यसयता मृतकको संख्यामा निकै कमी आएको यो दोस्रो दिन हो। मड्रिडबाट बीबीसी संवाददाता गाई हेचको भन्छन्, सरकार लकडाउनलाई मध्य मेसम्म बढाउन चाहन्छ, जुन 5 हप्तादेखि जारी छ। तर दैनिक मृत्यु र संक्रमणका संख्या स्थिर देखिएकाले सरकारले केही प्रतिबन्धहरू त्यसअघि नै हटाउने योजना बनाइरहेको छ। बीबीसी संवाददाताको भनाई, जर्मनीले कोरोना भाइरस संक्रमण रोकथामका लागि लगाइएका प्रतिबन्धहरू खुकुलो पार्ने सम्भावित कदमहरू चालेको छ। तर चान्सलर एङ्गेला मर्कलले तीव्र रूपमा यस्ता कदमहरू नचाल्न चेतावनी दिएकी छन्। केही साना पसलहरू पुनः खुलेका छन्, तर विद्यालयहरू बन्द रहेका छन्। मर्कलले प्रतिबन्धहरू हटाउने बारे अत्यन्त धेरै छलफल नगर्न कडा चेतावनी दिएकी छन्। उनले लकडाउनलाई थप सहज बनाउने बारे निकै चाँडै कुराकानी हुने पनि बताइन्। र इरानले कोरोना भाइरस संक्रमणसँग लड्नका लागि अपनाइएका सुरक्षात्मक उपायहरू अन्त्य गर्ने क्रममा प्रदेशबीच सड़क यात्रामा लगाइएका बन्देजलाई हटाएको छ। अधिकारीहरूले बजारका पसलहरू र शपिङ मलहरूलाई पुनः सञ्चालनको अनुमति दिएका छन्। धेरै भीड़भाड़ हुने रेस्टुरेन्ट जस्ता व्यवसाय, विद्यालय, विश्वविद्यालय र मस्जिदहरू भने बन्द रहनेछन्। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई स्वागत छ। पार्टी विभाजन सम्बन्धी कानूनी व्यवस्था संशोधन गर्न सरकारले गरेको सिफारिस अनुसार राष्ट्रपतिले अध्यादेश जारी गरेकी छन्। मन्त्री परिषदको आज बसेको बैठकले त्यस्तो सिफारिस गर्ने निर्णय गरेपछि ठूलै राजनीतिक हलचल देखा परेको छ। सरकारको उक्त निर्णय लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीको दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालयको आकस्मिक बैठक समेत बोलाइएको थियो। प्रस्तुत छ एक रिपोर्ट। राष्ट्रपतिले जारी गरेको अध्यादेशले पार्टी विभाजनको निम्ति वर्तमान कानूनको व्यवस्था खुकुलो बनाइदिएको छ। राजनीतिक दल सम्बन्धी ऐनमा भनिएको थियो, कुनै दलको केन्द्रीय समिति र संघीय संसदका संसदीय दलका कम्तीमा 40% सदस्यले छुट्टै नयाँ दल बनाएमा वा अर्को कुनै दलमा प्रवेश गरेमा वा त्यस्ता सदस्यहरू समेत भई नयाँ दल गठन गरेमा त्यस्तो संसदीय दलका सदस्यले दल त्याग गरेको मानिने छैन। तर कानून मन्त्री शिवमाया तुङमा हाङफेका अनुसार अब 2 मध्ये 1 निकायका 40% सदस्यले नयाँ पार्टी गठनको हक राख्नेछन्। पहिले चाहिँ केन्द्र समिति र संघीय संसदमा 40% हुनपर्छ दुईटै ठाउँमा भन्ने थियो। अहिले चाहिँ महाधिवेशनबाट निर्वाचित केन्द्र समिति अथवा संसदीय दलमा 2 मध्ये 1 ठाउँ भए पुग्छ भन्ने हाल दिएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारको उक्त कदमप्रति गम्भीर असहमति जनाएको छ। उसले विज्ञप्ति जारी गर्दै भनेको छ, यति बेलाको प्रधान दायित्व भनेको कोरोना भाइरस र भोकमरीबाट नेपाली जनतालाई जोगाउनु हो। सत्ताको उन्माद या खेल प्रस्तुत गर्नु भनेको नेपाली इतिहासकै सबैभन्दा दुखद घटना हो र यो बेमौसमी बाँसुरी हो। एकथरी नेताहरूले खास गरी राष्ट्रिय जनता पार्टी राजपा नेपाल र समाजवादी पार्टीभित्र असन्तुष्टि रहेको र उनीहरूको निम्ति विभाजनको बाटो खुला गरिदिन उक्त कानून संशोधन गर्न लागि प्रधानमन्त्रीको योजना रहेको बताएका विवरणहरू आएका छन्। तर राजपाका संयोजक शरद सिंह भण्डारीले भने, यो कानून संशोधनको विषय राजपाको लागि त्यो कागलाई बेल पाक्यो हर्षण विस्मात भन्ने कुरा हो। क्लियर कट कुरा मेरो, हामी यस्ता गन्दा खेलमा छैनौं र हामी यस्ता विषयवस्तु पर्नेवाला पनि छैनौं। अहिले देश एकातिर लडिराखेको छ। यस्तो बेलामा यो अनावश्यक र अत्यन्तै गन्दा राजनीतिमा राजपा फस्नेवाला छैन। उक्त विषयलाई लिएर सत्ताधारी नेकपाले सचिवालयको आकस्मिक बैठक बोलाएको थियो। सरकारको कदमले खास गरी पूर्व माओवादी नेताहरूलाई झस्काइदिएको देखिन्छ। विश्वभर फैलिएको कोरोना भाइरस संक्रमणको त्रासले नेपाललाई पनि छोपेका बेला सरकारले गरेको अध्यादेश ल्याउने निर्णयले सिंगो देशको ध्यान मोडिदिएको छ। पार्टी विभाजन सम्बन्धी कानून संशोधन गर्ने अध्यादेश ल्याउने सरकारको उक्त निर्णयपछि विभिन्न सम्भावनाबारे अड्कलबाजीहरू शुरू भएका छन्। के हुन सक्छन् त्यसभित्र लुकेका राजनीतिक सम्भावनाहरू? प्रस्तुत छ एक सामग्री। मन्त्री परिषद बैठकमा केही मन्त्रीहरूको असहमति झल्किने मतलाई बेवास्ता गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याउने अडान देखाएको बताइएको छ। एक मन्त्रीले नाम उल्लेख नगर्ने शर्तमा बीबीसीलाई बताए अनुसार प्रधानमन्त्रीले भनेका थिए, कानूनको अहिलेको व्यवस्था लोकतान्त्रिक देखिएन र मानिसको विचार प्रवाहलाई कुण्ठित पार्ने खालको छ। तर उनले अध्यादेशको औचित्यबारे थप नखुलाएको मन्त्रीहरूको भनाइ छ। एक थरी नेताहरूले खास गरी राजपा नेपाल र समाजवादी पार्टीभित्र असन्तुष्टि रहेको र त्यहाँभित्रको सम्भावित फुटको निम्ति बाटो खुला गरिदिन उक्त कानून संशोधन गर्न लागि प्रधानमन्त्रीको योजना रहेको बताएका विवरणहरू प्रकाशमा आएका छन्। त्यससँगै सरकारको पक्षमा 2/3 बहुमत पुग्ने उनीहरूको ठम्याइ छ। तर दुवै दलका नेताहरूले बीबीसीसँगको कुराकानीमा आफ्नो दलभित्र केही असन्तुष्टि रहेको स्वीकार गरे पनि विभाजनको सम्भावना तत्काल नदेखिएको बताएका छन्। कतिपय विश्लेषकका विचारमा प्रधानमन्त्री ओलीले उठाएको अध्यादेशको अस्त्रको लक्ष्य त्यतिमा मात्र सीमित नहुन सक्छ। उनीहरूले पछिल्ला दिनहरूमा नेकपा भित्र खुला रूपमा प्रकट भइरहेका मतभेदसँग पनि त्यसलाई जोडेर हेरेका छन्। कोरोना भाइरसले निम्त्याएको संकटको सामना गर्न उच्च स्तरीय संयन्त्र गठनको पक्ष र विपक्षमा 2 जना अध्यक्षहरू ओली र प्रचण्ड उभिएको देखिएको छ। यस्तो बेला प्रचण्डले पूर्व नेकपाका नेताहरूबीच फाटो ल्याएर चलखेल गरिरहेको र कालान्तरमा ओलीको विकल्प खोज्ने तयारीमा जुटेको प्रधानमन्त्री निकटहरूको बुझाइ पाइन्छ, जुन कुरा प्रचण्डले अस्वीकार गर्दै आएका छन्। तर प्रधानमन्त्रीको कदमले खास गरी पूर्व माओवादी खेमामा तत्कालै जस्तो खालको तरंग देखियो, त्यसले प्रचण्डलाई झस्काइदिएको सन्देश बाहिरिएको देखिन्छ। चर्चा गरिए जस्तै अन्य साना दलहरू फुटेर नेकपाको सरकारलाई सघाउन आउँदा पनि त्यसले पार्टी भित्रैबाट आफूले महसुस गरिरहेको असहज स्थितिलाई सहज तुल्याइदिने र त्यो प्रधानमन्त्रीको निम्ति रक्षा कवच भन्ने एक थरीको विश्लेषण पाइन्छ। त्यसो भएन भने पनि अध्यादेशपछि प्रधानमन्त्री ओलीले आफू विरुद्ध तलमाथि गर्न खोजे हरेक सम्भावनाको निम्ति आफू तयार रहेको सन्देश प्रचण्डलाई दिन चाहेको ठानिएको छ। अब तपाईकै प्रतिक्रिया र टिप्पणीहरू प्रस्तुत गर्दैछन् साथीहरू सञ्जय ढकाल र विष्णु पोखरेल।
कोरोना भाइरस संक्रमणको जोखिमलाई ध्यान दिँदै नेपालमा लकडाउन गरिएको 1 महिना पुग्न लागेको छ, तर त्यसलाई क्रमशः खुकुलो पार्नुपर्ने धारणा पनि व्यक्त भएका छन्। यसलाई कसरी खुकुलो पार्नुपर्छ जस्तो लाग्छ? कृपया आफ्नो धारणा राख्नुहोस् भनी हामीले सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा राखेको प्रश्नको हामीलाई थुप्रै जवाफ प्राप्त भएको छ। तीमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ। सन्दीप पौडेल लेख्छन्, अझै 2 हप्ता लकडाउन गर्दा राम्रो, अनि त्यसपछि सरकारी कार्यालय खोल्ने र त्यसपछि मात्र निजी कार्यालय खोल्ने। त्यस पश्चात धेरै संक्रमित पाइएका उदयपुर र वीरगञ्ज जस्ता ठाउँ बाहेक अन्यत्र खुला गर्ने। रबिन चौलागाईको भनाइ छ, नेपालमा हालसम्मको संक्रमणलाई हेर्दा विदेशबाट आएकोमा देखिएको हुनाले विदेशबाट आउनेलाई क्वारेन्टाइनमा राख्ने र भारत र चीनको सिमानामा कडा सुरक्षा व्यवस्था पारी देशभित्र लकडाउनलाई हटाउँदा राम्रो होला। पार्वती सुब्बा भन्छन्, सबैभन्दा पहिले परीक्षणको दायरा बढाउनुपर्छ। यसको दायरा बढाउने बित्तिकै कुन ठाउँमा बढी संक्रमित छन् थाहा हुन्छ। बढी संक्रमित भएको ठाउँमा लकडाउन गर्नुको साथै स्वास्थ्य सेवा तथा सुरक्षा बढाउनु पर्छ। बाँकी संक्रमित नभएको क्षेत्रमा बिस्तारै लकडाउन खुकुलो बनाउँदै लानुपर्छ। साथै भारतीय सीमालाई सील गर्नुपर्छ र लुकीछिपी यदि कोही सिमानामा प्रवेश गर्छन् भने क्वारेन्टिनमा राख्ने र परीक्षण पनि गर्ने। यदि सबैतिर समान रूपले बन्दाबन्दी कायम भयो भने भविष्यमा कृषि तथा उद्योगमा उत्पादन कम भएर भोकमरी र आर्थिक संकट आउने अवश्यम्भावी छ। यसमा सरकारको ध्यान जानुपर्छ। दिपेन्द्र अश्रुमालीको सुझाव भने यस्तो छ, सामाजिक दूरी कायम गर्न सिकाउने, सबैलाई अनिवार्य मास्क लगाउनु भन्ने, डिस्को, बार, फिल्म हल, सभा सम्मेलन गर्न नदिने, गाडीमा सिटको क्षमताभन्दा एकजना पनि बढी ढाल्न नदिने, होटलहरू बन्द गर्ने र लकडाउन खोल्दै जाने। विज्ञान दाहाल लेख्छन्, नेपालको आन्तरिक बजार व्यवस्थापनमा ध्यान दिनु पर्यो। अन्य देशसँगको सम्बन्ध टुटाएर बजार सञ्चालन गर्नु पर्यो, नत्र हाम्रो क्रय शक्ति नै निकै कमजोर हुन्छ। सुदर्शन दिताल भन्छन्, आवश्यकताको क्रम पहिल्यै त्यस अनुसार चरणबद्ध रूपमा क्रमशः खोल्दै जानुपर्छ। एकैपटक खोल्दा दोस्रो लहर आउने सम्भावना हुन्छ र दोस्रो लहर पहिलो भन्दा बढी घातक हुन सक्छ। तर खोल्नुभन्दा पहिले हटस्पट अर्थात् अति संक्रमित क्षेत्रलाई पूर्ण रूपमा बन्द गर्नुपर्छ। रविन सिंह जागरी लेख्छन्, अब सधैँ बन्द गरिराख्न सकिँदैन। जोखिमयुक्त ठाउँमा कडाई गर्ने अनि कम जोखिमयुक्त ठाउँहरू खोल्दै जनजीवन सामान्य बनाउने तर्फ जानुपर्छ। भारतमा कोरोना भाइरसको संक्रमण समाधान नहुन्जेलसम्म नाका खोल्नुहुन्न। सामाजिक दूरी कायम गर्ने, हात धुने, मास्क प्रयोग गर्ने अनि सके जति परीक्षण गर्नुपर्छ। जनता आफै सचेत हुने बेला हो। सुनिल चामलिङको विचार चाहिँ फरक छ। उनी भन्छन्, अहिले नै नेपालमा लकडाउनको विकल्प छैन, किनकि संक्रमितको संख्या बढ्दो छ। क्वारेन्टिनमा राखिएका सबैका परीक्षण सकिएपछि पनि संक्रमण भेटिएन भने विशेष सावधानी अपनाएर अत्यावश्यक कार्यहरू गर्ने गरी क्रमशः खोल्दै जानुपर्छ। स्वास्थ्य मन्त्रालयले आज जारी गरेको विवरणमा नेपालमा कोरोना भाइरस संक्रमितको संख्या वृद्धि नभएको जनाइएको छ। अहिलेसम्म नेपालमा भाइरस संक्रमितको संख्या 31 छ, जसमध्ये 4 जना निको भइसकेका छन्। बाँकी मध्ये 13 जनाको उपचार विराटनगरमा भइरहेको छ। उनीहरूको उपचारको पछिल्लो स्थितिबारे जानकारी दिँदैछन् विराटनगर स्थित हाम्रा संवाददाता विक्रम निरौला। कोरोना भाइरसबाट संक्रमित 13 जनाको विराटनगर स्थित कोशी कोरोना विशेष अस्पतालको उपचार केन्द्रमा उपचार भइरहेछ। उनीहरूलाई उपचार गरेको आज चौथो दिन हो र त्यो चौथो दिनसम्म पनि संक्रमितहरूमा कोरोना भाइरसको लक्षण केही देखा नपरेको हुनाले सामान्य बेडमा राखेर उपचार गरिएको छ र त्यस्तो कुनै औषधिहरू त्यस्तो प्रयोग गर्नु पर्नेको अवस्था छैन भनेर त्यहाँ संलग्न चिकित्सकहरूले जानकारी दिनुभएको छ। पूर्वाधार र जनशक्तिको स्थिति कस्तो छ, किनभने त्यहाँ त अहिले नेपालमा सबैभन्दा बढी संक्रमितहरूको उपचार त्यही भइरहेको छ? पूर्वाधारको हिसाबले कोशी अस्पतालले नै सञ्चालन गर्ने गरी कोशी अस्पतालभन्दा करिब 3 किलोमिटर दक्षिण अलि टाढा कोरोना विशेष अस्पताल प्रदेश सरकार र विराटनगर महानगरपालिकाले सञ्चालनमा ल्याएको छ। प्रदेशमा विशेष गरी कोशी अस्पतालकै चिकित्सकहरूले त्यहाँ उपचार गर्ने व्यवस्था मिलाएको कोशी अस्पतालका प्रमुख सङ्गीता मिश्रले जानकारी दिनुभएको छ र त्यहाँ चिकित्सक, ल्याब, अरू नर्सेसहरू गरेर करिब 40 जना कर्मचारीहरू खटिएका छन्। पहिलेको अस्पतालमा उपचाररत अरू बिरामीहरूको उपचारमा त्यसले केही अप्ठ्यारो पारेको छ कि छैन, कुनै बाधा पुगेको छ कि छैन? कोशी अस्पतालका चिकित्सकसँग कुरा गर्दाखेरि बिरामीको चाप पनि अलिक कम भएको अस्पतालमा, त्यस कारणले सबै सेवा सुचारू गर्दा पनि अप्ठ्यारो परेको अवस्था छैन र सामाजिक विकास मन्त्रालयले चिकित्सकहरूको अभाव हुन्छ कि भन्दा केही करारमा राख्ने पनि एउटा प्रक्रिया सुरु गरेको भन्ने जानकारी आएको छ। त्यहाँ कार्यरत स्वास्थ्य कर्मीहरूको निम्ति पिपी जस्ता सुरक्षा सामग्रीहरूको अभाव छ कि छैन अथवा पर्याप्त छ? अहिलेसम्म त्यस्तो असुविधा भएको भन्ने कुरो जानकारी छैन। सबै प्रदेश सरकारले, संघीय सरकारले पठाएका व्यक्तिगत सुरक्षा सामग्रीहरू त्यहाँ उपलब्ध गराइएको छ।
भनिएको छ र उपचारमा संलग्न चिकित्सकहरूलाई बस्ने खाने होटलहरूमा छुट्टै व्यवस्था पनि मिलाएको जानकारी प्राप्त भएको छ। संक्रमितहरूको पुनः परीक्षण गर्ने काम भएको छ कि छैन? पछिल्लो पटक फेरि अस्पतालमा आज 4 दिन भयो, त्यो कुनै लक्षण नदेखिएको कारणले अहिले पुनः परीक्षण गरिएको छैन र अब कम्तीमा 14 दिन चाहिँ राख्ने अनि त्यसपछि अनि पुनः परीक्षण गर्ने तयारी छ भनेर त्यहाँको चिकित्सकहरूले बताउनु भएको छ। अन्तिममा विक्रमजी, संक्रमित 13 जनालाई उदयपुर जिल्लाबाट ल्याइएको थियो। अब त्यो जिल्लामा अरू थुप्रै मानिसहरूको पनि परीक्षणको पछिल्लो विवरण चाहिँ के छ तपाईसँग? त्यो उदयपुरको त्रिवेणी नगरपालिकाको जुन भुल्के स्थित एउटा मस्जिदमा जो संक्रमितहरू भेटिए, शुक्रबार त्यो संक्रमण पुष्टि भएपछि शनिबार, आइतबार र सोमबार आज समेत गरेर विराटनगर र काठमाडौँको सैनिक अस्पतालबाट पनि टोली खटिएको थियो। प्रदेशको सामाजिक विकास मन्त्रालयले एउटा टोली पठाएको थियो र सँगसँगै काठमाडौँबाट पनि यो सैनिक हेलिकप्टरमा शिक्षकहरू गएर 2 दिन लगाएर त्यहाँको लगभग 350 स्थानीय मानिसहरूको स्वाब सङ्कलन गरेर परीक्षणका लागि काठमाडौँ आज लगिएको छ भन्ने जानकारी प्राप्त भएको छ। उनी थिए विराटनगर स्थित हाम्रा संवाददाता विक्रम निरौला। हामी बीबीसी नेपाली सेवाको साँझ पखबाट बोलिरहेका छौं। तपाईँ यो कार्यक्रम नेपालका 350 भन्दा बढी एफएम स्टेशनहरूबाट सुनिरहनु भएको छ। हाम्रो कार्यक्रम तपाईँ हाम्रो वेबसाइट bbcnepali.com मा गएर आफूले चाहेको समयमा पनि सुन्न सक्नुहुन्छ। अब केही अन्तर्राष्ट्रिय विषय। भारतले कोरोना भाइरस फैलिन नदिनका लागि लगाएको देशव्यापी लकडाउन अन्तर्गतका केही प्रतिबन्धहरूलाई खुकुलो पारेको छ। अधिकांश नयाँ कदमहरू देशको कुल श्रम शक्तिको आधाभन्दा बढी आश्रित कृषि क्षेत्रलाई मद्दत पुर्याउने खालका छन्। भारतले खाद्यान्न संकट हुन नदिन कृषि क्षेत्रलाई पुनः सञ्चालनमा ल्याउन नयाँ कदम चालेको ठानिएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट विष्णु पोखरेलबाट सुन्नुहोस्। भारतमा अब अघिल्लो हप्ता घोषणा गरिएका केही प्रतिबन्धहरू कार्यान्वयन गरिने छैनन्। त्यसमा अत्यावश्यक सेवामा नपर्ने ई कमर्स सेवा प्रदायकहरूद्वारा हुने गरेका मोबाइल फोन, कम्प्युटर र रेफ्रिजेरेटरहरूको डेलिभरी समेत पर्छन्। सरकारले आइतबार उक्त निर्णयलाई उल्ट्याएको थियो। कोरोना भाइरस संक्रमणको केन्द्रबिन्दु देखिएका भारतका सबै मुख्य शहरहरूमा भने कुनै पनि प्रतिबन्धहरू हटाइने छैनन्। घरेलु तथा अन्तर्राष्ट्रिय उडानहरू र अन्तर प्रादेशिक यात्रामा प्रतिबन्ध जारी रहनेछ। विशेष गरी कृषि व्यापार, खेतीपाती, माछा पालन र बगानहरूलाई लक्षित गरी नयाँ कदमहरू चालिएको हो। किसानलाई बाली काट्न छुट दिइनेछ भने दैनिक ज्यालादारी र यस क्षेत्रमा कार्यरत अन्यले आमदानी गरिरहन पाउनेछन्। यससँग सम्बन्धित उद्योगहरूमा आपूर्ति कायम राख्न मालवाहक ट्रकहरूलाई अन्तर्प्रादेशिक यात्रा गरेर गाउँमा उत्पादित सामग्रीहरूलाई शहरसम्म पुर्याउन अनुमति दिइनेछ। अत्यावश्यक विकास कार्यहरू जस्तै ग्रामीण क्षेत्रमा सड़क र खानेपानी निर्माण पनि खुला गरिनेछ, तर त्यसमा दूरी कायम गर्ने सम्बन्धी कडा नियमहरू लागू गरिनेछ। कृषिका लागि थप आय आर्जन गर्ने र दैनिक ज्यालादारीमा लाखौं कामदारको मुख्य आमदानीको स्रोत यी क्षेत्रहरू रहँदै आएका छन्। सरकारी कार्यालयहरू, ब्याङ्क, एटीएम, अस्पताल, क्लिनिक, औषधि बिक्री केन्द्रहरू पनि खुला हुनेछन् र सिकर्मी अनि डकर्मी जस्ता पेशाकर्मीलाई पनि काम गर्न दिइने भएको छ। संक्रमणको केन्द्रबिन्दु नभनिएका क्षेत्रमा केही सार्वजनिक र निजी कार्यालयहरूलाई पनि खुल्न दिइनेछ, तर सबै व्यवसाय अनि सेवामूलक क्षेत्रहरूलाई सामाजिक दूरी कायम गर्ने मापदण्डलाई पालन गर्न भनिएको छ। राज्य सरकारहरूले प्रतिबन्धहरू सहज बनाउने वा नबनाउने भनेर निर्णय गर्नेछन्। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल सहित कयौं राज्यका मुख्यमन्त्रीहरूले आफ्ना क्षेत्रमा कुनै पनि प्रतिबन्धहरू नहटाउने बताएका छन्। बीबीसी विवरणहरूमा आधारित त्यो रिपोर्ट सुन्नुभयो साथी विष्णु पोखरेलबाट। अर्को विषय, विश्वभरिमै सबैभन्दा धेरै कोरोना भाइरस संक्रमण तथा मृत्यु भएको अमेरिकामा तत्काल बन्देजहरू खुकुलो पार्न नहुने संकेतका माझ त्यहाँ मानिसहरूले अर्थतन्त्र खुला गर्न माग गर्दै प्रदर्शनहरू गरेका छन्। राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रदर्शनकारीहरूको समर्थन गरिरहेको देखिएको छ। बीबीसी विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट सञ्जय ढकालबाट सुन्नुहोस्। अमेरिकाभरि कैयन राज्यहरूमा प्रदर्शनकारीहरू त्यहाँका गभर्नरहरूलाई कोरोना भाइरस महामारीको डरले बन्द गरिएको अर्थतन्त्र पुनः खुला गर्न आह्वान गर्दै सड़कमा उत्रिएका छन्। एरिजोना, कोलोराडो, मोन्टाना तथा वाशिंगटन राज्यमा आइतबार त्यस्ता प्रदर्शनहरू भए। त्योभन्दा अगाडि अन्य आधा दर्जन राज्यहरूमा पनि प्रदर्शन भएका थिए। हतार गरेर अर्थतन्त्र खोल्दा कोभिड-19 को घातक पुनरोदय हुन सक्ने त्रासका माझ त्यस्ता प्रदर्शन चर्किएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रदर्शनप्रति आफ्नो समर्थन दर्शाएका छन्। हाल अमेरिका विश्वभरिकै कोभिड-19 संकटको केन्द्रबिन्दुमा छ। त्यहाँ 7
10,35,000 संक्रमित छन् भने करिब 40,000 को ज्यान गइसकेको छ। संक्रमणको उच्च बिन्दुमा पुगेको तथा केही क्षेत्रमा नयाँ संक्रमणको वृद्धि दर घटिरहेको संकेत पनि आएका छन्। अमेरिकामा प्रारम्भिक चरणमै संक्रमण फैलिएको वाशिंगटन राज्यमा सयौं मानिस राजधानी ओलम्पियामा भेला भएर गभर्नरलाई अर्थतन्त्रमा लागेका बन्देज खुकुलो पार्न माग गरे। प्रहरीले भेलामा 2500 जति सामेल भएको अनुमान गरेको छ। अर्थात् लकडाउन लागू भएपछिको त्यो सबभन्दा ठूलो त्यस्तो जमघट भएको रोइटर्स समाचार संस्थाले जनाएको छ। कैयन प्रदर्शनकारीले सामाजिक दूरी सम्बन्धी नियम अनि मास्क लगाउन आयोजकहरूले गरेका अपील पनि उल्लङ्घन गरेका थिए। एसोसिएटेड प्रेसका अनुसार मोन्टानाको हेलेनामा आयोजित र्यालीमा केही सय मानिस थिए। कोलोराडोको डेनभरमा पनि उत्रै र्याली भएको थियो। प्रदर्शनकारीहरूका गाडी सड़कमा खचाखच भएपछि अस्पतालमा रहँदाकै पोसाक र मास्क लगाएका स्वास्थ्यकर्मीहरू उनीहरूको सामु उपस्थित भएका थिए। कतिपय राज्यहरूमा गभर्नरहरूले संक्रमणको दर कम हुँदै गएका संकेतका माझ अर्थतन्त्र खोल्ने बारे छलफल थालेका छन्। राष्ट्रपति ट्रम्पले कडा लकडाउनको विरोध गरेकाहरूलाई समर्थन गरेको देखिएको छ। उनले शुक्रबार मिनिसोटा, मिशिगन तथा भर्जिनियामा लागू आदेश धेरै कडा भएको बताएका थिए। वाशिंगटन राज्यका गभर्नर जे इन्स्लीले राष्ट्रपतिले प्रदर्शनकारीहरूको समर्थन गर्ने कदमलाई खतरनाक भन्दै त्यसले राज्यका कानूनलाई उल्लङ्घन गर्न उक्साउने बताएका छन्। बीबीसी विवरणहरूमा आधारित त्यो रिपोर्ट प्रस्तुत गर्दै थिए साथी सञ्जय ढकाल। अब अर्को विषय। भारतको पश्चिमी राज्य महाराष्ट्रमा लकडाउन लगाइएको बेला 3 जना व्यक्तिलाई कुटी हत्या गरेको आरोपमा 100 जना भन्दा बढी मानिसहरूलाई पक्राउ गरिएको छ। गत बिहीबार पालघर जिल्लामा उक्त घटना भएको थियो। भीड़ले ती 3 जनालाई सांघातिक आक्रमण गरेको दृश्य देखिने एउटा भिडियो आइतबार सामाजिक सञ्जालहरूमा भाइरल भएको थियो। बीबीसी विवरणहरूमा आधारित एक रिपोर्ट। एउटा कारमा चढेर अन्तिम संस्कारमा सहभागी हुन जान लागेका ती 3 जनालाई अपहरणकारी भएको आशंकामा भीड़ले बाहिर निकालेर आक्रमण गरेको थियो। बीबीसी हिन्दीका अनुसार पक्राउ पर्ने 110 जना मध्ये 9 जना नाबालिग छन्। कोरोना भाइरस नियन्त्रण गर्ने प्रयासस्वरूप भारतमा मार्च 25 तारिकदेखि लकडाउन लगाइएको छ। मृत्यु हुनेमा 35 र 70 वर्षीय 2 साधु र तिनका 30 वर्षीय सवारी चालक छन्। भिडियोमा प्रहरीले जोगाउने प्रयास गर्दा गर्दै ती आक्रमक भीड़ले तिनलाई कुटपिट गरेको देखिन्छ। भीड़ले ती 3 जना व्यक्ति बालबालिका अपहरण गर्न आएको आशंका गरेको बताइन्छ। बालबालिका अपहरण सम्बन्धी अफवाहका कारण भारतमा बारम्बार त्यस्ता घटनाहरू हुने गरेका छन्। महाराष्ट्रका मुख्यमन्त्री उद्धव ठाकरेले दोषीलाई कड़ा कारबाही गरिने बताएका छन्। एकजना मुख्यमन्त्रीले राज्यमा सरकारको नियन्त्रण नभएको देखिएको टिप्पणी गरेका छन्। उनीहरूले राज्यमा लकडाउन कार्यान्वयनको पक्षमा प्रश्न उठाएका छन्। महाराष्ट्रका गृहमन्त्री अनिल देशमुखले उक्त घटनामा कुनै साम्प्रदायिक उद्देश्य नभएको दावी गरेका छन्। उनका अनुसार आक्रमणकारी र पीडित सबै एउटै धर्मका अनुयायी हुन्। सामाजिक सञ्जालमा धार्मिक कारणले उक्त घटना भएको दावीसहित उत्तेजना फैलाउन थालिएपछि उनले त्यस्तो स्पष्टीकरण दिएका हुन्। बीबीसी नेपाली सेवाका सामग्री रेडियो, अनलाइन र सामाजिक सञ्जालमा पनि उपलब्ध छन्। तपाई bbcnepali.com मा गएर विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचार पढ्न, सुन्न र भिडियो सामग्री हेर्न पनि सक्नुहुन्छ। मोबाइल फोन एप हाम्रो पात्रो मार्फत पनि तपाई बीबीसी नेपाली सेवाका अनलाइनका समाचार सामग्रीहरू हेर्न सक्नुहुन्छ। अब अन्तिम विषय। लकडाउन अवधि लम्बिएसँगै अपाङ्गता भएका महिलाहरूको दैनिकी कष्टकर बन्दै गएको उनीहरूले बताएका छन्। सरकारले अपाङ्गता भएका महिलाहरूका निम्ति खाद्यान्न बाहेक उनीहरूलाई दैनिक रूपमा चाहिने अपाङ्ग मैत्री राहतको व्यवस्था गर्नुपर्ने जानकारहरू बताउँछन्। हालसम्म अपाङ्गता भएका व्यक्तिहरू उनीहरूका आवश्यकताबारे पर्याप्त तथ्याङ्क संकलन गर्न नसकेको भन्दै उनीहरूको विशेष संरक्षण र सेवाका लागि सरकारवाला सरकारी निकायहरूबीच समन्वयको प्रयास भइरहेको अधिकारीहरू बताउँछन्। थप चर्चा मतिना तुवानाबासुबाट। मेरुदण्ड पक्षघात भएकी 39 वर्षीय देवी आचार्य हाल काठमाडौँमा एक्लै डेरामा बस्छिन्। अरू समयमा उनको घर र कार्यालयमा निरन्तर रूपमा सहयोगीको व्यवस्था हुन्थ्यो। तर कोरोना भाइरस सर्ने त्रासमा अहिले उनको सहयोगी उनको साथमा छैनन्। व्हीलचेयरमा बस्न र निस्कन उनलाई अरूको सहयोग चाहिन्छ। दिशा पिसाब गर्न, खाना बनाएर खान जस्ता समस्या सँगै महिनावारी हुँदाखेरि उनलाई धेरै सरसफाईको सामग्री र सहयोगी आवश्यकता पर्छ, जुन उनको साथमा छैन। 4 पाङ्ग्रे स्कुटर पनि छ, तर स्कुटरमा चढाइदिने कोही छैन। दैनिक शारीरिक अभ्यास नहुँदा अन्य रोग थपिने चिन्ताले झनै सताएको उनी सुनाउँछिन्। मैले आफूलाई पर्याप्त रूपमा सरसफाई गर्न पाएको छैन। म नुहाउनलाई पनि मलाई सहयोग चाहिन्थ्यो।
मैले भने जस्तो तरिकाले नुहाउन पाएको छैन, भने जस्तो तरिकाले मैले लुगाहरू फेर्न पाएको छैन। त्यो कारणले गर्दा पनि मलाई एकदमै असहज अवस्था छ। अपाङ्गता भएकालाई प्राथमिकतामा राख्नु भने पनि लकडाउनको तेस्रो सातापछि बल्ल केहीले राहत हात पारेको बताएका छन्। औषधिको भरमा बाँचिरहेका कतिपयको औषधि अभावका कारण बिचली भइरहेको राष्ट्रिय अपाङ्ग महासंघकी महिला उपाध्यक्ष रमा ढकाल बताउँछिन्। क्याथेटर, डाइपर, सेनिटरी प्याडहरू चाहिँ घरमा हामीले पर्याप्त नराखेको र अर्को कुरा चाहिँ हामीले चाहिँ पटक पटक स्वास्थ्य मन्त्रालयसँग कुरा गर्दाखेरि पनि उहाँहरूले चाहिँ हुन्छ हामी दिन्छौँ भनेर भन्दै गर्दा पनि झनै हामी चाहिँ 3 हप्तापछि मात्र हामीले लिन सक्यौं। हामीले रासन पनि पाइरहेको अवस्था छैन। ओडामा पनि उहाँहरूले नाम टिपेर लिएर गएको पनि 3 हप्ता हुँदा पनि दिएको अवस्था चाहिँ छैन। पहिले हिंसा पीडित भई पीडादायी जीवन बिताइरहेका अपाङ्गता भएका महिलाहरू यति बेला थप हिंसाको उच्च जोखिममा रहेको कुरालाई ध्यानमा राख्दै सरकारले उनीहरूलाई सहयोग गर्नुपर्ने महिला अपाङ्गता महासंघकी अध्यक्ष टीका दाहाल बताउँछिन्। सरकारले अपाङ्गता भएका व्यक्तिहरूको सूची, उनीहरूको समस्या बुझेर अपाङ्ग मैत्री राहत प्याकेज उनीहरूसम्म पुर्याउने व्यवस्था गर्न पर्ने उनी बताउँछिन्। अत्यावश्यक भनौँ औषधिहरू रेगुलर उनले प्रयोग गरेर नपाएर मर्न अवस्थामा पुगेका छन्। हेमोफिलिकहरू फ्र्याक्चर नपाएर चाहिँ ओछ्यानमा अया आचु गर्दै बस्नु परेको अवस्था छ। स्पाइनल कर्ड इन्जुरी भएका साथीहरू चाहिँ पिसाबहरू लिक भएर क्याथेटरहरू नपाएर के औषधि खान्छ। सरकारले त ज्ञान राख्नु पर्यो नि त, होइन? लिस्टिङ गर्नु पर्यो। अत्यावश्यक सेवाभित्र पारेन घरसम्म पुग्ने व्यवस्थाहरू गर्नुपर्छ। महिला मैत्री राहतको कुरा गरिरहेछौँ। महिला मैत्री राहत भनेको त मान्छेलाई बुझाउनै गाह्रो के। सरकारले अपाङ्गता भएका व्यक्तिलाई बन्दाबन्दीको अस्वाभाविक अवस्थामा विशेष संरक्षण र सेवाको आवश्यकता महसुस गरेको बताएको छ। तर अपाङ्गता भएका महिलाहरूका हकमा उनीहरूका आवश्यकताबारे सम्बोधन गर्न ढिलाइ भएको संकेत गर्दै अन्य सरोकारवाला मन्त्रालयसँग समन्वयको प्रयास भइरहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका प्रवक्ता ज्ञानेन्द्र पौडेल बताउँछन्। हाम्रो डाटाबेस पनि कमजोर भएर होला, ठ्याक्कै को कहाँ बस्नु भएको छ, कुन हालतमा हुनुहुन्छ भन्ने सबै इन्फर्मेसन पनि आइसकेका छैन। त्यो हेमोफिलियाहरू भएकोलाई भन्दा नि उहाँहरूको लागि जरुरी फ्याक्टर भन्ने एउटा औषधि इम्पोर्टेन्ट हुँदैछ, होइन? त्यो स्थानीय उसमा नपाइने, होइन? अलिकति धेरै महँगो पनि हुने, त्यसलाई कमसे कम सरकारी हिसाबबाटै मगाउनलाई चाहिँ स्वास्थ्य मन्त्रालय र परराष्ट्र मन्त्रालयसँग पनि कुरा भइरहेछ। यति बेला अपाङ्गता र बहुअपाङ्गता भएकाहरू र उनीहरूको परिवारलाई परेको पीडा कम गर्न तीनै तहको सरकारले समन्वयात्मक भूमिका निर्वाह गर्न आवश्यक पर्ने अधिकार कर्मीहरू बताउँछन्। मतिना त्वाना बासु, बीबीसी काठमाडौँ। तपाईलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? कृपया लेखी पठाउनुहोला। हाम्रो कार्यक्रममा प्रसारित सामग्रीका बारे हामी सधैँ तपाईको प्रतिक्रियाको अपेक्षा राख्छौं। प्रतिक्रिया र टिप्पणी पठाउने हाम्रो ठेगाना त उही नै हो, बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672 काठमाडौँ नेपाल। अनि इमेल ठेगाना हो nepali.letters@bbc.co.uk। अनि हाम्रो फेसबुक ठेगाना facebook.com/bbc नेपाली सर्भिसमा पनि प्रतिक्रिया लेख्न सक्नुहुन्छ। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। रूसमा कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि लगाइएका प्रतिबन्धहरूको विरोध गर्दै प्रदर्शन गरिरहेका झण्डै 15,000 प्रदर्शनकारीलाई तितरबितर पार्न दंगा प्रहरी खटाइएको छ। विश्वभरि तेलको उत्पादन कटौती गर्ने र मूल्यलाई स्थिर अवस्थामा राख्ने गरी यसै महिनाको सुरुमा भएको एउटा ऐतिहासिक सम्झौताका बावजुद अमेरिकामा तेलको मूल्य 2 दशक यताकै सबैभन्दा कम बिन्दुमा पुगेको छ। विश्वकै सबैभन्दा ठूलो लकडाउनका कारण अर्थतन्त्रमा प्रभाव परेपछि भारतले लाखौं मानिसलाई काममा फर्कन अनुमति दिइरहेको छ। गत मार्च 11 मा विश्व स्वास्थ्य संगठनले कोरोना भाइरसलाई विश्वव्यापी महामारी घोषणा गरे यता पहिलो पटक स्पेनमा कोरोना भाइरस संक्रमणका कारण दैनिक मृत्यु हुनेहरूको संख्या 400 भन्दा कम देखिएको छ। जर्मनीले कोरोना भाइरस संक्रमण रोकथामका लागि लगाइएका प्रतिबन्धहरू खुकुलो पार्ने सम्भावित कदमहरू चालेको छ र इरानले कोरोना भाइरस संक्रमणसँग लड्नका लागि अपनाइएका सुरक्षात्मक उपायहरू अन्त्य गर्ने क्रममा प्रदेशबीचको सड़क यात्रामा लगाइएका बन्देजहरूलाई हटाएको छ। अधिकारीहरूले बजारका पसलहरू र शपिङ मललाई पुनः सञ्चालनको अनुमति पनि दिएका छन्। हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पखमा आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।